नमस्कार, म टिकाराम खड्का। मेरो आधिकारिक युट्युब च्यानल टिकाराम खड्कामा मैले नयाँ विषयमा बहस गर्ने कोसिस गर्दैछु र यसै सन्दर्भमा आज मैले क्यामेरा सम्बन्धी केही कुराकानी गर्ने जमर्को गरेको छु र क्यामेराको बढ्दो प्रयोग र क्यामेरा कसरी ह्यान्डल गर्ने अथवा क्यामेरा प्रयोग गर्दा कति खर्च हुन्छ, कुन वर्गले प्रयोग गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्न क्यामेरा एक्सपर्ट, लामो समयदेखि क्यामेरामा काम गरिराख्नुभएका एकजना व्यक्ति रामेश्वर तिमलसिना हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। धन्यवाद। जस्तो अहिले क्यामेराको प्रयोग बढ्दै गएको छ हैन, यस्तो विषयमा चाहिँ यो क्यामेराको प्रयोगको सट्टा मोबाइल फोनले पनि केही किसिमको चाहिँ यसको प्रयोग घटाउला भन्ने किसिमका डर आशंकाहरू पनि छन्। यस्तो बिचमा तपाईँले चाहिँ के पाउनु भएको छ क्यामेरामा? अब यो के छ भने मोबाइल फोन भनेको सबैतिर डाइनामिक हो। जस्तो तपाईँले मोबाइलमा फोटो खिच्न सक्नुहुन्छ, भिडियो रेकर्ड गर्न सक्नुहुन्छ हैन। त्यसपछि तपाईँले फोन त अलरेडी भइहाल्यो, त्यसपछि सोसल साइटहरू हेर्न सक्नुभयो, न्युज पोर्टलहरू हेर्न सक्नुभयो। एभ्रिथिङ इज मोबाइल। आजको दिनमा मोबाइल भनेको मल्टिपर्ट। आफूलाई जे इन्फर्मेसन चाहियो तपाईँ इन्टरनेटको कनेक्सनमा हुनुहुन्न, तपाईँसँग ब्यालेन्स छ भनेदेखि तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ त एनी इन्फर्मेसन तपाईँको हातमा छ। आज कोही पनि रेडियो बोकेर हिँड्दैन। रेडियो सुन्न चाहनुभयो भने तपाईँले रेडियो त्यहीँ पाउनुहुन्छ। टिभी हेर्न चाहनुभयो भने तपाईँले त्यहीँ टिभी हेर्न पाउनुहुन्छ यदि तपाईँ वाइफाई कनेक्टेड हुनुहुन्छ भने। तर पनि यसमा केही लिमिटेसन छन्। किन क्यामेरा जस्तो आइफोन क्यामेराको लागि एकदमै राम्रो छ। जस्तो ओप्पोले क्यामेरा फोन भनेरै निकालेको छ, भनेको 101 आएको छन् तर पनि यसले क्यामेराको पूर्तिलाई चाहिँ च्यालेन्ज दिन सक्दैन, किनभने त्यसमा सर्टेन लिमिटेसन हुन्छ। जस्तो हामीलाई चाहिने एकदमै क्लोज सर्ट छ भने मोबाइलबाट डिस्टेन्समा बस्नु पर्यो भने त्यो सर्ट खिच्नलाई गाह्रो हुन्छ। त्यो फेसिलिटीहरू कम छ र एक्ज्याक्टली प्रोफेसनल क्वालिटीको लागि प्रोफेसनल चिज नै प्रयोग गर्नुपर्ने हुन्छ, जुन क्वालिटी पनि आउँछ र हामीले चाहेको सर्टहरू दिन सकिन्छ। अहिले जस्तो तपाईँ त पत्रकारिताको विद्यार्थी, जर्नलिजमबाट मास्टर्स पनि गर्नुभयो क्यारे हैन। पत्रकारिताको विद्यार्थी हुँदा हुँदै पनि तपाईँ जर्नलिजममै करियर बनाउँछु अथवा पत्रकारिता मार्फत केही गर्छु नभनिकन निरन्तर क्यामेराको पछाडि दौडिनु भएको छ हैन, भिडियोग्राफीमै चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ। यसको पछाडि चाहिँ के कारण छ? यसमा चाहिँ मैले वान म्यान जर्नलिजम गर्नुपर्छ भन्ने कन्सेप्टमा म अगाडि बढ्न खोजेको हो, तर प्रोफेसनल्ली काम गर्दाखेरि चाहिँ यो सम्भव रहेनछ। जस्तो मैले क्यामेरा अपरेट गर्छु, इभन मलाई पत्रकारिताको नलेज छ र पत्रकारितामा म आफूलाई एक्सपर्टै भन्न चाहन्छु, किनभने एउटा मास्टर्स डिग्री गरेको मान्छे केही पनि नजानेको हुँदैन हैन। त्यो क्रममा मैले वान म्यान जर्नलिजम सिक्छु भन्ने क्रममा चाहिँ के भयो भन्दा म क्यामेराको सेक्टरमा अलिकति इन्ट्रेस्टेड थिएँ, आइटी टेक्नोलोजीमा। त्यो हिसाबले मैले क्यामेरा रोजेँ, त्यसपछि मलाई त्यही मन पर्यो र त्यसमा निरन्तरता लागिरहेको छु। जस्तो अहिले अत्यधिक व्यस्त पनि हुनुहुन्छ, व्यस्त समयको बावजुद यहाँ समाइदिनु भएको छ। यो क्यामेरा ह्यान्डलिङ गर्ने विषयमा जस्तो तपाईँले चाहिँ थुप्रो किसिमका कतै बिहे, कतै कन्सर्ट हैन, कतै राष्ट्रिय लेभलका कतै अन्तर्राष्ट्रिय लेभलका होटेलहरू लगायत थुप्रो ठाउँमा जानुहुन्छ, अडियन्सहरूसँग पनि त्यत्तिकै घुलमिल हुन्छ, त्यहाँका मान्छेहरूसँग इन्ट्रेक्सन पनि त्यत्तिकै हुन्छ। र कस्तो प्रतिक्रिया पाउनु भएको छ उहाँहरूबाट? हैन, यो खिच्नुपर्छ भन्ने सबैमा छ हैन, खिच्नुपर्छ, क्याप्चर गर्नुपर्छ, त्यो फेसबुकमा हाल्यो भनेदेखि आजभोलि लाइक कमेन्ट सेयरकोमा मान्छे दौडेको छन्। प्लस त्यो एउटा मुभमेन्ट हो क्या। जस्तो आजको दिनमा तपाईँ सेलफोनले खिच्नुहोस् तर तपाईँको रेकर्ड भयो क्या। रेकर्ड भइसकेपछि त्यो प्रुफ भयो हैन। कति बेला कहाँ म के प्रोग्राममा थिएँ, कहाँ व्यस्त थिएँ भनेर भोलि मेमोरिज हेर्न पाइयो, विथ प्रुफ भयो हैन। त्यसले गर्दाखेरि अहिले भिडियो खिच्ने हैन, अब जस्तो अहिले विभिन्न एप्स आछ, जस्तो टिकटक भनौँ न, त्यस्तो पनि भाइरल भइरहेछ है। भनेको मोबाइलबाट एक्सेस भयो क्या। सबैभन्दा ठुलो कुरो एक्सेस हो। एक्सेस के भयो त सजिलो हो। पहिला एउटा क्यामेराको लागि के भनिन्थ्यो भन्दा क्यामेरा नबिग्रेस क्यामेराम्यान बरु बिग्रेस, त्यो कन्सेप्ट थियो भने आज त्यो रहेन। सामान्य मान्छेले पनि क्यामेरा आफ्नो सेलफोनबाट पनि युज गर्न सक्ने हो। क्वालिटी त आफ्नो ठाउँमा छ हैन, भन्दा एउटा सम्झनाको लागि, मेमोरिजको लागि, प्लस के एक्टिभिटी गरियो, कुन दिन कहाँ रमाइलो गरियो वा केही इभेन्ट गरियो हैन,
सबै रेकर्डको लागि चाहिँ यसले एकदमै ठुलो योगदान दिएको छ र यो फेसन जस्तो भइसकेको छ। आजको दिनमा बिहा पार्टी लगायत बर्थडे होइन सबैमा चाहिँ भिडियो खिचौँ फोटो खिचौँ भन्ने चाहिँ एउटा ट्रेन्डै अगाडि बढिसकेको छ। त्यसले गर्दा हामी जस्तोले चाहिँ प्रत्यक्ष म यहाँनिर आर्थिक पाटोतिर पनि लागेँ होइन, जस्तो एउटा विवाह अथवा बर्थडे यस्तो मानौँ न सानो एउटा इभेन्ट क्याप्चर गर्नु पर्यो भने त्यो कतिको खर्चिलो हुन्छ भन्न मिल्छ? यो अलिकति खर्चिलै हुन्छ। यहाँ के हुन्छ भने प्रोफेसनल भिडियोग्राफर प्रोफेसनल फोटोग्राफर हायर गर्ने बित्तिकै उनीहरूले एउटा काम गर्छ, भिडियो खिच्ने भिडियो खिच्छ एडिट गर्दैन। अब त्यहाँ प्रत्यक्ष रूपमा 2 जना मान्छे इन्भल्भ भयो भनेपछि तपाईँले 2 जनाको कस्ट तिर्नुपर्ने हुन्छ। मिनिमम एउटा भिडियो खिच्दा पनि तपाईँलाई 5 देखि 7 हजार रुपियाँ लाग्छ। किन लाग्छ भने मिनिमम बेसिक स्यालेरी दिँदाखेरि वा बेसिक चार्ज तिर्दा पनि 4 हजार रुपियाँ त तपाईँको त्यो भिडियो खिच्ने वा फोटो खिच्नेलाई तपाईँले पे गर्नु पर्यो। त्यसपछि नर्मल्ली एडिट गर्नु पर्यो। एडिट गर्ने मान्छेले कम्तीमा पनि बेसिक स्यालेरी दिएर 2000-2500 उसले लिन्छ। अब त्यो टाइम बेसिस हुन्छ, कति टाइम स्पेन्ड गर्नुपर्ने भनेपछि एउटा सामान्य भिडियो एउटा फर्ममा ल्याएर अपलोड गर्दा प्रोसेस हुन्छ, त्यसमा टाइम लाग्छ, त्यसमा चाहिँ कस्ट हाई हुन्छ। कम्तीमा 7-8 हजारको रेन्जमा एउटा भिडियो तयार हुन्छ। हस्, धन्यवाद यहाँले समय दिनुभयो। बस, तपाईँलाई पनि धन्यवाद।